यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी यो शीर्षासनको बारेमा भन्न गइरहेछौँ, यहाँ देखाइरहेछौँ। शीर्षासनलाई एउटा हेड स्ट्यान्डको पोज पनि भनिन्छ। यो एउटा महत्त्वपूर्ण पोज पनि हो। शीर्षासनलाई सबै आसनहरूको राजाको उपमा दिएको छ। शीर्षासन गर्नको फाइदाहरू: प्रतिरोध क्षमता विकास गर्न सहयोग गर्छ, शरीरको ऊर्जा बढाउन मद्दत गर्छ, रक्त सञ्चारको गतिलाई सही बनाउन सहयोग गर्छ, दिमागले पर्याप्त अक्सिजनयुक्त रगत प्राप्त गर्छ, शारीरिक र मानसिक पक्षहरूलाई प्रभावकारी ढङ्गले कार्य गर्न मद्दत गर्छ, सम्पूर्ण मस्तिष्कलाई कायाकल्प गर्न र पुनरुत्थान गर्न सक्छ, मस्तिष्कमा केही रक्तनलीहरूको कम्प्रेसनलाई आराम गर्न मद्दत गर्छ, सबै स्नायु प्रणाली र अन्तस्रावी प्रणालीको नियन्त्रण पिट्युटरीलाई पुनरुत्थान गर्छ, मधुमेह कम गर्नमा महत्त्वपूर्ण सकारात्मक प्रभाव देखाउँछ, रगतको आपूर्तिमा सुधार गरी पिट्युटरी ग्रन्थीमा कार्य गर्ने भएकोले मधुमेहसँग लड्न मद्दत गर्छ, यौन विकारहरू जस्तै प्रोस्टेट समस्याहरू, हाइड्रोसिल, ल्युकेरिया, सुक्रुमा र सबै सामान्य रजोनिवृत्ति र मानसिक रोगहरूका लागि लड्न मद्दत गर्छ, थाइरोइड ग्रन्थी मेटाबोलिक कार्यहरूमा सन्तुलन गरेर कार्य गर्छ। यसको नियमित अभ्यासद्वारा अन्य विभिन्न प्रकारका रोगहरूमा सुधार गर्न सकिन्छ। अनुहारको छालाको अवस्था सुधार गर्न सकिन्छ किनभने यसले अनुहारको छालामा अक्सिजनयुक्त रगत प्रवाह गर्छ, दिमागका केसहरू मार्फत स्वस्थ र शुद्ध रगत प्रवाह गर्छ, जसले तिनलाई जीवन्त बनाउँछ र सोच्ने शक्ति बढ्छ। यस शीर्षासनबाट धेरै फाइदाहरू लिन सकिन्छ। त्यसैले यहाँहरूले पनि दिनको कम्तीमा 2 मिनेट